आजको बचत र लगानी भोलिको समृद्ध जिन्दगानी भन्दै तपाईहरुलाई हाम्रो यो इस्तबुल युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, म राजु पौडेल। शेयर शिक्षा र बीमा शिक्षा सँग सम्बन्धित विभिन्न प्रकारका भिडियोहरू, जानकारीमूलक भिडियोहरू तपाईहरु समक्ष प्रस्तुत गर्दै आइराखेको थिएँ र आज पनि म तपाईहरु समक्ष बीमा शिक्षाको बारेमा नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले प्रस्तुत गरेका विभिन्न प्रकारका पोलिसीहरूको बारेमा जानकारी दिने अभियानका साथ हामी अगाडि बढिराखेका छौं। त्यही जानकारी दिने अभियानमा आज म आजको बचत र लगानी भोलिको समृद्धि जिन्दगानी नाराका साथ नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले प्रस्तुत गरेको पोलिसी नौलो जीवन समृद्धि बीमा योजनाको बारेमा जानकारी दिने उद्देश्यले यो भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यदि हाम्रो यो इस्तबुल युट्युब च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने अझ हामीलाई प्रोत्साहन गर्नको लागि, हौसला दिनको लागि तल लेखिएको सब्स्क्राइब बटनमा एक क्लिक गर्न नभुल्नुहोला र साथै आगामी दिनमा शेयर बजारसँग सम्बन्धित, बीमा बजारसँग सम्बन्धित, शेयर बजार र बीमा बजारसँग सम्बन्धित प्रविधिको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यो सब्स्क्राइब बटनको सँगै रहेको बेल बटनमा पनि एक क्लिक गर्न नभुल्नुहोला। तपाईहरुलाई थाहै छ, आम नेपाली जनताहरू 78% नेपाली जनताहरू अहिले पनि बीमा व्यवसायबाट, बीमा गर्नबाट वञ्चित भएको हामीले तथ्याङ्कहरू सुनिराखेका छौं। 22% मात्रै नेपाली जनताले बीमा गरेका छन् र अहिले पनि आम नेपाली जनतालाई बीमा प्रति त्यति विश्वास पनि छैन, जानकारी पनि छैन। त्यही विश्वास र जानकारी दिने अभियानका साथ आम नेपाली जनता समक्ष बीमाको महत्व र बीमाका फाइदाहरूको बारेमा ज्ञान पुर्याउने अभियानका साथ हामी अगाडि बढिराखेका छौं। यस्ता भिडियोहरू लिएर तपाईहरु समक्ष प्रस्तुत भइराखेका छौं। त्यसकारण आज म तपाईहरु समक्ष बीमाको महत्व के हो, बीमाका फाइदाहरू के हुन् भन्नु भन्दा पनि त्यसबारेमा हामीले यसभन्दा अगाडि नै एउटा भिडियो बनाएका छौं। त्यो भिडियो माथिको आई कार्डमा राखेका छौं, त्यहाँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। आज म तपाईहरुलाई हाम्रो जीवन अमूल्य छ, हाम्रो जीवन अनिश्चित छ, हाम्रो जीवनमा विभिन्न प्रकारका जोखिमहरू भोलि भविष्यमा आउन सक्दछन्, जुन जोखिमले हाम्रो परिवारलाई विचलित बनाउन सक्दछ। यस्तो विचलित परिवारबाट हुनको लागि हामीले हाम्रो जीवन र हाम्रो परिवारको जीवनमा जीवन बीमा गराइदियौं भने भोलि आउने कुनै पनि प्रकारका आर्थिक जोखिमहरू, सामाजिक जोखिमहरू, मानवीय जोखिमहरू बीमा कम्पनीलाई हस्तान्तरण गरेर हामीहरू आनन्द र विश्वासका साथ बीमा कम्पनीलाई हस्तान्तरण गरेर आनन्द साथ बस्न सक्दछौं। र विश्वास म तपाईहरुलाई के दिन चाहन्छु भन्दा हामीले गरेको बीमाको रकम भोलि बीमा कम्पनीले कुनै पनि तरिकाले तपाईहरु समक्ष प्रस्तुत गर्दछ, भुक्तानी गर्दछ। त्यसमा कुनै दुविधा नहोस्। तपाईलाई भर्खरको एउटा घटना म सुनाउन चाहन्छु। नेपाल लाइफ इन्स्योरेन्स कम्पनी नारायणघाट शाखाले एकजना व्यक्तिको बीमा गरेको 6 महिनामा एकजना व्यक्तिको दुर्घटनाबाट मृत्यु भयो। दुर्घटनाबाट मृत्यु भइसकेपछि उसको आश्रित परिवार श्रीमतीलाई नारायणघाट शाखाले रु 1,84,87,750 रुपियाँ भुक्तानी गरेको हामीले न्यूज हेरिराखेका छौं, सुनिराखेका छौं। त्यसकारण तपाईहरुले बीमा प्रति अविश्वास गर्नुपर्ने कुनै पनि कारण छैन। बीमा भनेको कुनै युनिटी व्यवसाय होइन, यो एकदमै बैंक जस्तै आधिकारिक संस्था हो। यो संस्थामा बीमा गरेर हामी निर्धक्क साथ ढुक्क साथ बसौं र भोलि आउने विभिन्न प्रकारका आर्थिक, सामाजिक र मानवीय जोखिमहरू बीमा कम्पनीलाई हस्तान्तरण गरौं भन्ने कुराको जानकारी गराउँदै आज म तपाईहरु समक्ष नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले प्रस्तुत गरेको नौलो जीवन समृद्धि बीमा योजना भनेको के हो, यो योजनाका फाइदाहरू के छन्, विशेषताहरू के छन्, यसका महत्वहरू के छन् भन्ने बारेमा विभिन्न चार्टहरू मार्फत तपाईहरु समक्ष प्रस्तुत गर्न गइराखेको छु। ती कुराहरू हेर्नको लागि, सुन्नको लागि यो भिडियो ध्यानपूर्वक हेर्नुहोला, सुन्नुहोला र अब म तपाईहरुको ध्यान नेपाल लाइफले प्रस्तुत गरेको यो पोलिसीका विशेषताहरू, फाइदाहरू र महत्वको बारेमा केन्द्रित गर्न चाहन्छु। अब म तपाईहरुलाई नौलो जीवन समृद्धि बीमा योजनाका बारेमा विस्तृत जानकारीहरू विभिन्न चार्टहरू मार्फत दिन गइराखेको छु। ध्यान दिएर सुन्नुहोला, हेर्नुहोला। अब यसको सर्वप्रथम नौलो जीवन समृद्धि जीवन बीमा योजना भनेको कस्तो प्रकारको बीमा योजना हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। आजको बचत र लगानी भोलिको समृद्धि जिन्दगानीको मूल नाराका साथ नौलो धनवर्ष नामक नयाँ सावधिक जीवन बीमा योजना नेपाल लाइफ इन्स्योरेन्स कम्पनीले कार्यान्वयनमा ल्याएको छ। यसको मूल नारा आज हामीले बचत र लगानी गर्दा भोलिको हाम्रो जिन्दगी समृद्धि हुन्छ भन्ने छ र यो नौलो धनवर्ष नामक सावधिक जीवन बीमा योजना अन्तर्गत पर्दछ। यस योजना
मा सीमित वर्षको बीमा शुल्क भुक्तानीमा बीमा अवधिभर जोखिम वहन हुने, बीमा अवधि समाप्त हुनु अगावै विभिन्न 4 किस्तामा बीमाङ्क रकम भुक्तानी हुने, एकल भुक्तानीको व्यवस्था, अपाङ्ग अशक्तताको सुविधा, बीमालेख धितोमा 1 वर्षमा कर्जा उपलब्ध हुने जस्ता विभिन्न प्रकारका राम्रा सुविधाहरू यस योजना अन्तर्गत रहेका छन्। यो योजनामा प्रमुख सुविधा र प्रमुख विशेषताहरू के छन् भन्दा हाम्रो अवधि समाप्त हुनु अगावै विभिन्न किस्तामा रकम प्राप्त गर्छौं, 1 नम्बर विशेषता, र एकल भुक्तानी गर्ने पनि सुविधा छ यहाँ, र अपाङ्ग अशक्तता जस्ता सुविधाहरू पनि छन्। यी सुविधाहरू भएको बीमा पोलिसीलाई हामीले नौलो जीवन समृद्धि बीमा पोलिसी भनेर बुझ्नुपर्ने हुन्छ। अब यो बीमालेख सम्बन्धी विस्तृत जानकारी तपाईहरुले पाउनुपर्ने हुन्छ। यसको प्रकारमा सीमित भुक्तानी, धन फिर्ता सावधिक जीवन बीमा भनेर भन्छ यसलाई। हामीले सीमित समयसम्म भुक्तानी गर्छौं तर फिर्ता अग्रिम प्राप्त गरेका हुन्छौं। यो बीमा लिनको लागि हाम्रो उमेर कम्तीमा 16 वर्ष पुगेको हुनुपर्छ भने अधिकतममा 60 वर्ष नागेको हुँदैन। यसको अर्थ हामी 16 देखि 60 वर्ष समूहका व्यक्तिहरूले यो बीमा पोलिसी लिन सक्छौं। बीमा अवधि तपाईहरुको इच्छा अनुसार 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष राखिएको छ। तपाईहरुले 10 वर्षको पनि गर्न सक्नुभयो, 15 वर्ष पनि गर्न सक्नुभयो, 20 वर्ष, 25 वर्ष पनि गर्न सक्नुभयो। यसै सन्दर्भमा म तपाईहरुलाई के जानकारी गराउन चाहन्छु भने तपाईहरुले जति कम अवधि राखेर बीमा गर्नुहुन्छ त्यति प्रिमियम हाई पर्छ र बोनस दर कम आउँछ। यदि तपाईहरुले अवधि माथि धेरै माथि राख्नुभयो, जस्तै 25 वर्ष अवधि राख्नुभयो, 20 वर्ष अवधि राख्नुभयो भने प्रिमियम थोरै पर्छ, बोनस रकम धेरै आउँछ। त्यसकारण तपाईहरुले बीमा गर्दाखेरि आफ्नो उमेर अनुसार कुन अवधि राख्ने भन्ने कुराको निर्केल गर्न सक्नुहुन्छ। र बीमा अवधि समाप्ति अधिकतम उमेर 70 वर्ष भनेर भनिएको छ। जस्तै 60 वर्षको कुनै मान्छेले, कुनै व्यक्तिले बीमा गर्यो, यो बीमा गर्यो भने 10 वर्ष बीमा गर्यो भने उसको 70 वर्षमा मेच्युरिटी पिरियड समाप्त हुन्छ भन्ने कुरा भनेको हो। अब यसमा केही प्रमुख विशेषताहरू यस प्रकार उल्लेख गरिएको छ। सीमित अवधि बीमा शुल्क भुक्तानी गरी बीमा अवधिभर जोखिम वहन हुने भनेर भनेको छ। यसको सीमित अवधिसम्म हामीले बीमा शुल्क भुक्तानी गर्छौं तर जोखिम चाहिँ पुरै अवधिसम्म कम्पनीले वहन गरेको हुन्छ। जस्तै तपाईहरुले 10 वर्ष अवधि राखेर बीमा गर्नुभयो भने 8 वर्ष भित्र तपाईले बीमा शुल्क भुक्तानी गरिसक्नुहुन्छ तर कम्पनीले जोखिम 10 वर्षसम्म उले जोखिम वहन गरेको हुन्छ भन्न खोजेको हो। बीमा अवधि समाप्त हुनु अगावै 4-4 वर्षको अन्तरालमा सम्पूर्ण बीमाङ्क रकम फिर्ता भइसक्ने। यसको अर्को प्रमुख विशेषता के छ भन्दा बीमा अवधि समाप्त हुन 4 वर्ष अगाडि नै 4-4 वर्षको अन्तरालमा तपाईहरुले गरेको बीमाङ्क रकम कम्पनीले फिर्ता गरिसक्छ। बीमा अवधि समाप्ति एकमुष्ट बोनस रकम पाइने। 4 वर्ष अगाडि नै तपाईले बीमाङ्क रकम लिइसक्नुहुन्छ र बीमा अवधि समाप्तिपछि बाँकी एकमुष्ट जुन बोनस प्राप्त गरेको हुन्छ हाम्रो पोलिसीले त्यो बोनस रकम पाइने भयो। बीमा अवधिमा बिमितको मृत्यु भएमा विभिन्न किस्तामा गरिएको आवधिक भुक्तानी कट्टा नगरी बीमाङ्क आर्जित बोनस रकम उपलब्ध हुने भनेको छ। जस्तै तपाईहरुले 15 वर्ष बीमा गर्नुभयो, तपाईहरुले 12 वर्षमा सबै किस्ता 4-4 वर्षको दरले अग्रिम रूपमा बुझिसक्नुभयो। तपाईहरुको 13 वर्षमा मृत्यु भयो भने कालगतिले मृत्यु भए पनि तपाईले अगाडि लिएको जुन 4 किस्ता बुझिसक्नु भएको छ त्यो रकम नकटाइकिन तपाईको आश्रित परिवारलाई एकमुष्ट बीमाङ्क रकम प्लस बोनस रकम कम्पनीले उपलब्ध गराउने भयो। थप परिष्कृत अपाङ्ग अशक्तता सुविधा उपलब्ध रहेको भनेको छ। यसमा एडीबी, पीटीडी, पीडब्ल्यूबी सुविधा पनि उपलब्ध छन् जुन ऐच्छिक सुविधा अन्तर्गत पर्दछन्। बीमा शुल्क एकल किस्तामा मात्र पनि भुक्तानी गर्न सकिने भनेको छ। एकल किस्ता भनेको जस्तै तपाईले 15 वर्ष 10 लाखको बीमा गर्नुभयो भने 10 लाख सुरुमै लगेर बुझाउन चाहनुहुन्छ भने त्यसलाई एकल किस्ता भनेर भनिन्छ। एकल बीमा शुल्क भुक्तानीमा बीमाङ्कको 2.5 गुणा मृत्यु जोखिम वहन हुने भनेको छ। यदि तपाईले एकल बीमा शुल्क भुक्तानी गर्नुहुन्छ 10 लाखको भने 10 लाखको 2.5 गुणा मृत्यु जोखिम कम्पनीले वहन गर्ने भयो। बीमालेख धितोमा 1 वर्षमै कर्जा उपलब्ध हुने। अरु पोलिसीहरुमा 2 वर्ष 3 वर्षमा मात्रै कर्जा उपलब्ध हुन्थ्यो भने यो पोलिसीमा बीमा गरेको 1 वर्ष व्यतीत भइसकेपछि बीमालेख कर्जा उपलब्ध हुने भयो।
अब यो पोलिसीमा बीमा शुल्क भुक्तानी अवधिको अवस्था यस्तो छ, जस्तै कसैले 10 वर्षको गर्ला, कसैले 15 वर्ष गर्ला, कसैले 20 वर्ष गर्ला, कसैले 25 वर्ष गर्ला। यदि 10 वर्षको बीमा गरेको छ भने एकल वा 8 वर्षसम्ममा उसले 10 लाखको 10 वर्ष बीमा गरेको छ भने 10 लाखको बीमा शुल्क भुक्तानी 8 वर्षभित्र भुक्तानी गरिसक्नु पर्यो, अथवा एकमुष्ट रकम सुरुमै लगेर भुक्तानी गर्न पनि पाउने भयो। यदि 15 वर्ष गरेको छ भने एकल रूपमा भुक्तानी गर्न पनि पाउने भयो, 12 वर्षभित्र प्रिमियम शुल्क तिरिसक्नु पर्यो। यदि 20 वर्ष गरेको छ भने एकल पनि भुक्तानी गर्न सक्ने भयो र 16 वर्षभित्रमा प्रिमियम शुल्क तिरिसक्नु पर्ने भयो। यदि उसले 25 वर्ष गरेको छ भने एकल पनि तिर्न सक्यो र 20 वर्षभित्रमा उसले प्रिमियम शुल्क तिरिसक्नु पर्यो। अब यो बीमा गर्नको लागि न्यूनतम कति रकमको आवश्यकता पर्छ हामीलाई भन्ने तपाईहरुको यदि जिज्ञासा छ भने 50,000, तपाईहरुले न्यूनतम 50,000बाट यो बीमा सुरु गर्न सक्नुहुन्छ। 50,000 न्यूनतम रकम भयो भने अधिकतम रकमको कुनै सीमा छैन। आफ्नो आय स्रोतको आधारमा तपाईहरुले जति रकमको पनि बीमा गर्न सक्नुभयो। अब यो बीमा पोलिसीमा बीमा शुल्कमा छुटको व्यवस्था पनि गरिएको छ। यसमा बीमाङ्क रकमको आधारमा छुट र बीमा शुल्क भुक्तानी तरिकाको आधारमा छुटको व्यवस्था गरिएको छ। सर्वप्रथम म तपाईलाई बीमाङ्क रकमको आधारमा छुटको व्यवस्था के कस्तो छ भन्ने कुराको जानकारी गराउन चाहन्छु। जस्तै 5,01,000 देखि तपाईले 25 लाखसम्मको बीमा गर्नुभएको छ भने 50 पैसा प्रति हजार छुट पाउनुहुन्छ। यदि तपाईहरुले 25,01,000 देखि 50 लाखसम्मको बीमा गर्नुभएको छ भने प्रति हजार 1 रुपैयाँ छुट पाउन सक्नुभयो। तपाईहरुले 50,01,000 देखि 1 करोडसम्मको बीमा गर्नु भएको छ भने 1.50 पैसा प्रति हजार छुट पाउन सक्नुभयो। यदि तपाईहरुले 1 करोड 1,000 देखि माथि जतिसुकै बीमाको रकम गर्नु भएको छ भने पनि प्रति हजार 2 रुपैयाँ छुट प्राप्त गर्न सक्नुभयो। बीमा शुल्क भुक्तानी तरिकाको आधारमा छुट पनि व्यवस्था गरिएको छ। जस्तै वार्षिक रूपमा तिर्छु मैले प्रिमियम भन्न चाहनुहुन्छ भने 2% छुट पाउनुहुन्छ। अर्धवार्षिकमा तिर्छु भन्नुहुन्छ भने 1% छुट पाउनुहुन्छ। त्रैमासिकमा तिर्छु भन्नुहुन्छ भने छुट छैन। मासिकमा तिर्छु भन्नुहुन्छ भने तपाईलाई थप 5% शुल्क लिन्छ। त्यसकारण वार्षिक रूपमा प्रिमियम शुल्क तिर्दा बढी बिमितलाई फाइदा हुने देखियो। अब यो बीमा पोलिसीमा केही ऐच्छिक सुविधाहरू छन्, जुन सुविधा हामीले अतिरिक्त रकम तिरेर लिन पनि सक्छौं, नलिन पनि सक्छौं। तर अहिलेको युगमा हाम्रो जीवन अनिश्चित छ। यो अनिश्चित जीवनमा हामीले यस्ता सुविधाहरू लिनै पर्ने हुन्छ। जस्तै दुर्घटना लाभ सुविधा लिन सक्छौं हामीले, बीमा शुल्क छुट सुविधा लिन सक्छौं हामीले, त्यसैगरी अशक्तता सुविधा लिन सक्छौं। पीटीडी, पीडब्ल्यूबी, एडीबी सुविधा भनेको यो ऐच्छिक सुविधा बीमाङ्क बराबर अधिकतम 1 करोडसम्मको लिन सक्ने भनेको छ। अधिकतम जस्तै तपाईले 50 लाखको बीमा गर्नुभयो भने 50 लाखकै ऐच्छिक सुविधा लिन पाउनुभयो। 10 लाखको गर्नुभएको छ भने 10 लाखको पाउनुभयो। 1 करोडको गर्नुभएको छ भने 1 करोडको पाउनुभयो। तर 2 करोडको गर्नुभएको छ भने 1 करोडसम्म पाउनुहुन्छ, 2 करोड पाउनुहुन्न। यदि बीमा अवधिमा बीमितको दुर्घटनाको कारणबाट मृत्यु भएमा ऐच्छिक सुविधाको बीमाङ्क बराबर थप रकम उपलब्ध हुने र दुर्घटनाको कारणबाट अपाङ्ग अशक्त भएमा ऐच्छिक सुविधाको बीमाङ्क बराबरको रकम मासिक 120 किस्तामा उपलब्ध हुने र बाँकी अवधिको बीमा शुल्क भुक्तानी गर्नु नपर्ने भन्छ। जस्तै तपाईले यो ऐच्छिक सुविधा एडीबी सुविधा लिनुभयो, पीटीडी सुविधा लिनुभयो, पीडब्ल्यूबी सुविधा लिनुभयो भने एडीबी एक्सिडेन्टल डेथ बेनिफिट सुविधा लिनुभयो। जस्तै 10 लाखको बीमा गर्नुभएको छ भने 10 लाख तपाईको इच्छाको व्यक्तिले एडीबी सुविधा पाउने भयो। त्यो मृत्यु हुँदाको बखतसम्मको बोनस रकम, एडीबी सुविधा र बीमाङ्क रकम तपाईको इच्छाको व्यक्तिले प्राप्त गर्ने भयो। यदि दुर्घटना भएर तपाईको मृत्यु भएन, तपाई अंग भंग हुनुभयो, तपाईको हात खुट्टा गुम्यो, आँखा गुम्यो भने तपाईहरुले अब प्रिमियम वेभर बेनिफिट सुविधा पाउनुहुन्छ र अशक्तता सुविधा पनि पाउनुहुन्छ। त्यो गुमिसकेपछि तपाईले बाँकी अवधिको प्रिमियम तिर्नु परेन र कम्पनीले तपाईलाई उल्टो बीमाङ्क रकमको डिभाइडेड बाइ 120 ले हुन आउने रकम मासिक रूपमा भत्ता स्वरूप उपलब्ध गराउँछ। यो भत्ता पछि अवधि समाप्त भइसकेपछि भत्तामा उपलब्ध गराएको रकम नकाटिकन पुनः तपाईहरुको बीमाङ्क रकम र आर्जित बोनस रकम एकमुष्ट रूपमा तपाईहरुलाई उपलब्ध गराउँछ। अर्को यसमा
समावेश भएका सुविधा ऋण तथा समर्पण मूल्यको आधारमा प्राप्त गरिन्छ। जस्तै तपाईहरुले एकल बीमा शुल्क भुक्तानी गरेको अवस्थामा बीमा प्रारम्भ भएको मितिले 1 वर्ष पश्चात बीमालिकमा समर्पण मूल्य प्राप्त हुनेछ र समर्पण मूल्यको 90% सम्म कर्जा प्राप्त गर्न सकिनेछ भनेको छ। तपाईहरुले यो बीमा पोलिसी गर्नुभयो र बीमा गर्दाखेरि एकल बीमा शुल्क भुक्तानी गर्नुभयो भने बीमा गरेको 1 वर्ष व्यतीत भइसकेपछि कम्पनीले समर्पण मूल्य प्राप्त गरिदिन्छ, बीमालीको समर्पण मूल्य प्राप्त हुनेछ। समर्पण मूल्यको 90% तपाईहरुले आफ्नो पोलिसी धितो राखेर कर्जा प्राप्त गर्न सक्नुहुने भयो। यदि तपाईहरुले एकल बीमा शुल्क बाहेक अन्य बीमा शुल्क भुक्तानी तरिकाको हकमा बीमा प्रारम्भ भएको मितिले 1 वर्ष पश्चात वार्षिक 2 किस्ता बीमा शुल्क भुक्तानी गरेपछि समर्पण मूल्य प्राप्त हुनेछ र समर्पण मूल्यको 90% सम्म कर्जा प्राप्त गर्न सकिनेछ भनेको छ। यदि एकल बाहेक अन्य तरिका मार्फत तपाईहरुले बीमा शुल्क भुक्तानी गर्नु भएको छ भने 1 वर्ष व्यतीत भइसकेपछि कर्जा पाइन्छ, तर 1 वर्ष व्यतीत भयो भने 2 किस्ता तपाईहरुले प्रिमियम तिरिसकेको हुनुपर्दछ। 2 किस्ता तिरिसकेपछि समर्पण मूल्य प्राप्त हुन्छ। समर्पण मूल्यको 90% सम्म तपाईहरुले आफ्नो पोलिसी धितो राखेर कर्जा लिन सक्नुहुन्छ। अब बीमाङ्क रकम भुक्तानी पाउने अवस्था कस्तो छ भन्ने सन्दर्भमा तपाईहरुले जानकारी लिन चाहनुहुन्छ भने यदि तपाईहरुले 10 वर्ष 10 लाखको बीमा गर्नुभएको छ भने बीमा गरेको 4 वर्ष व्यतीत भइसकेपछि तपाईहरुले 10 लाखको 40% 4 लाख रकम फिर्ता पाउनुहुन्छ। बाँकी 60% तपाईले 8 वर्षको अन्त्यमा पाउनुहुन्छ। तपाईले 10 लाख 8 वर्ष व्यतीत भइसकेपछि पाउनुभयो, तर तपाईको बीमा 10 वर्ष छ, अझ 2 वर्ष बाँकी छ। 2 वर्षसम्म बीमा चालू रहन्छ। त्यो 2 वर्षको पिरियडमा तपाईको दुर्घटनाबाट मृत्यु भयो अथवा कालगतिले मृत्यु भयो भने तपाईले लिएको 8 वर्षभित्र लिएको रकम नकटाइकन तपाईको आश्रित परिवारलाई बीमाङ्क रकम र बोनस रकम उपलब्ध गराउँछ। यदि दुर्घटनाबाट मृत्यु भएको र दुर्घटना सुविधा लिएको छ भने त्यो दुर्घटना एडीबी सुविधा पनि आश्रित व्यक्तिलाई उपलब्ध गराउनेछ। यदि तपाईहरुले 15 वर्षीय पिरियड राखेर 10 लाखको बीमा गर्नुभयो भने 4 वर्षको अन्त्यमा 30% फिर्ता पाउनुहुन्छ, 8 वर्षको अन्त्यमा 30% फिर्ता पाउनुहुन्छ र बाँकी 40% 12 वर्षको अन्त्यमा फिर्ता पाउनुहुन्छ। 12 वर्षमा तपाईले पुरै रकम फिर्ता पाउनुहुने भयो। यदि तपाईहरुले 20 वर्षीय अवधि राखेर गर्नुभएको छ भने 20% 4 वर्षको अन्त्यमा फिर्ता पाउनुहुन्छ, 20% 8 वर्षको अन्त्यमा फिर्ता पाउनुहुन्छ, 20% 12 वर्षको अन्त्यमा फिर्ता पाउनुहुन्छ र बाँकी 40% 10 लाखको 16 वर्षको अन्त्यमा फिर्ता पाउनुहुन्छ। तपाईको पिरियड पुग्न अझ 4 वर्ष छ। तपाईले 16 वर्षमै सबै रकम प्राप्त गरिसक्नुभयो। 4 वर्ष बीमा जारी रहन्छ। 4 वर्ष व्यतीत भइसकेपछि 20 वर्ष पुग्छ। 20 वर्षमा फेरि कम्पनीले तपाईलाई एकमुष्ट रूपमा बोनस रकम उपलब्ध गराउँछ। यदि तपाई त्यो 4 वर्षको पिरियडमा तपाईको कालगतिले मृत्यु भयो भने तपाईले अगाडि बुझेको रकम नकटाइकिन तपाईको इच्छाको व्यक्तिलाई बीमाङ्क रकम र बोनस रकम उपलब्ध गराउँछ। यदि तपाई दुर्घटनाबाट मृत्यु भयो भने एडीबी सुविधा पनि उपलब्ध गराउँछ। त्यसैगरी तपाईले 25 वर्ष अवधि राखेर 10 लाखको गर्नुभयो भने 10 लाखको 15% 4 वर्ष व्यतीत भइसकेपछि पाउँछ। 10 लाखको 15% 8 वर्ष व्यतीत भइसकेपछि पाउँछ। 10 लाखको 15% 12 वर्ष समाप्त भएपछि पाउँछ। 10 लाखको 15% 16 वर्ष समाप्त भएपछि पाउँछ र बाँकी 40% 20 वर्ष समाप्त भइसकेपछि पाउँछ। अझ 5 वर्ष बाँकी छ पिरियड पुग्नको लागि। त्यो 5 वर्ष बीमा जारी रहन्छ। 25 वर्ष व्यतीत भइसकेपछि तपाईले बोनस रकम एकमुष्ट पाउनुहुन्छ। यदि 25 वर्ष अगाडि नै मृत्यु भयो भने अगाडि मैले भने जस्तै सुविधाहरू पनि पाउनुहुन्छ। अब यसमा के भनेको छ भन्दा बीमालेख चालू रही बीमा अवधि समाप्त मितिसम्म बिमित जीवितै रहेमा बीमालेख अन्तर्गत बीमाङ्क रकममाथि उल्लेखित बमोजिमको किस्तामा भुक्तानी दिनुका साथै आर्जित बोनस बीमालेख अवधि समाप्तिसम्म एकमुष्ट दिनेछ, जुन कुरा मैले अगाडि नै उल्लेख गरिसकेँ। बीमालेख चालू रही बीमा समाप्ति मिति अगावै बिमितको मृत्यु भएमा बीमाङ्क रकम र बीमा लेखले आर्जन गरेको नियम अनुसारको बोनस रकम एकमुष्ट रूपमा भुक्तानी दिइन्छ। तर एकल बीमा शुल्क भुक्तानीको तरिकामा बीमाङ्कको 2.5% गुणाले हुने रकम र आर्जित बोनस एकमुष्ट भुक्तानी दिइनेछ। यसरी भुक्तानी गर्दा अवधि भुक्तानी बाबत प्रदान गरेको रकम कट्टा गरिने छैन भन्यो। यदि तपाईहरु बीमालेख चालू रहेको अवधि समाप्ति मितिसम्म जीवितै रहनुभयो भने विभिन्न किस्तामा पहिले बीमाङ्क रकम बुझ्नुहुन्छ र बाँकी बोनस रकम एकमुष्ट रूपमा बीमा अवधि समाप्त भएपछि पाउनुहुन्छ। यदि बीमालेख चालू रहिरहेको अवस्थामा तपाईको कालगतिले अथवा दुर्घटनाले मृत्यु भयो भने तपाईले इच्छाएको व्यक्तिले अगाडि लिएको रकम नकटाइकन बीमाङ्क रकम र
बोनस रकम एकमुष्ट रूपमा पाउने भए यदि कालगतिले मृत्यु भएको छ भने, यदि दुर्घटनाको कारणले मृत्यु भएको छ र एकल बीमा शुल्क भुक्तानी गरेको छ भने बीमा अङ्कको 2.5 गुणाले हुन आउने रकम आर्जित बोनस एकमुष्ट उसलाई एडीबी सुविधा सहित उपलब्ध गराउने भयो इच्छाएको व्यक्तिलाई। यसरी यो बीमाको बारेमा मैले विभिन्न प्रकारका विशेषताहरू, फाइदाहरू, यसका महत्त्वहरू जानकारी गराएँ। यदि तपाईहरुलाई नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका विभिन्न पोलिसीहरूको बारेमा थप बुझ्नु छ, नेपाल लाइफ इन्स्योरेन्स कम्पनीका विभिन्न पोलिसीहरू मध्येमा तपाईहरुले बीमा गर्नु छ, नेपाल लाइफ इन्स्योरेन्स कम्पनीको एजेन्ट भएर देशभरि अथवा विदेशबाट जहाँ बसेर पनि तपाईले बीमा सम्बन्धी व्यवसाय गर्नु छ भने हाम्रो यो कन्ट्याक्ट एड्रेसमा हामीलाई सम्पर्क गर्नुस्। हाम्रो भाइबर नम्बर, व्हाट्सएप नम्बर, इमो नम्बर कन्ट्याक्ट गर्नुस्, इमेल एड्रेसमा कन्ट्याक्ट गर्नुस् र हामीलाई सामाजिक सञ्जालमा फलोअप गर्नुहुन्छ भने हाम्रो पेज छ राजु पौडेल पेज पनि, त्यहाँ गएर लाइक गरेर पनि हामीसित सम्पर्कमा आउन सक्नुहुन्छ भन्ने कुराको जानकारी गराएँ। जानकारी मूलक ज्ञानहरू आफूले पनि सिक्ने र अरूलाई पनि सिकाउने जुन हाम्रो अभियान छ, यो अभियानलाई साथ दिनको लागि भिडियो हेरिसकेपछि तपाईहरुले पनि आफ्ना साथीभाइ इष्टमित्रलाई भिडियो शेयर गर्न नभुल्नुहोला। साथै भिडियोमा लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला। यदि मन परेन भने डिसलाइक पनि गर्नुहोला। तपाईहरुको लाइक, कमेन्ट र डिसलाइकले हामीलाई अझ प्रोत्साहन गर्नेछ। अझ फिडब्याक पनि दिनुहोला। केही कुराहरुमा सुधार गर्नुपर्ने छ भने फिडब्याक दिनुहोला। आगामी दिनमा पनि हामीलाई अझ यस्ता प्रकारका भिडियो ल्याउन तपाईहरुको फिडब्याकले अझ प्रोत्साहन मिलोस् भन्ने कुराको जानकारी गराउँदै आजलाई म यो